दशरविन्द गए राति 14 र 15 तारिक अगस्त सायद बिचमा रात्रि रम्फू पुलिस सूत्रले बताएको छ कि कुनै टाटा सिङतामदेखि रम्फू आउँदाखेरि अटल सेतु आइपुग्नु अलिकति अगाडि वाइवाई फ्याक्ट्री र अटल सेतुको बिचबाट टाटा खसेको हुन सक्छ र यो टाटा सायद लोडेड भएको छ र रम्फू पुलिसको तत्परतामा राफ्टरहरू बोलाए पनि त्यो टाटा बिचैमा खोलामा परेको कारणले गर्दा त्यो टाटाको अस्तित्व जान्न सकिएको छैन। केटिभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. हुन सक्छ कि त्यो टाटा लोडेड हो र हाइड्रा समेत लगाए जेसिबी समेत हाइड्रा लगाए राफ्टरहरू लगाए पनि त्यो टाटाको कुनै रेजिस्ट्रेसन डिटेल्स इत्यादि र उक्त डिटेल्सहरू भेटाउन सकिएको छैन। यदि कोही यस टाटाको मालिक हुन् या कोही कसैको गुड्सहरू लिएर आएको छन् र ड्राइभर बेपत्ता छन् इत्यादि भनेपछि रम्फू थानामा झट्ट सम्पर्क गर्ने रम्फू प्रहरीले हामीहरूलाई मिडिया जारीद्वारा जानकारी दिनु भनेर आग्रह गरेको छन् र काइन्डली यो भिडियो ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् ताकि मालिकले आफ्नो गाडी तथा ड्राइभर चिन्हित गर्न सकुन् र यो डाटा अहिले पनि फँसेको छ। अनेकचोटि राफ्टर लाउँदा पनि त्यो ठाउँमा जान सकिएको छैन। खोलाको बेग स्ट्रङ भएको कारणले गर्दा त्यहाँसम्म पुग्न सकेको छैन र खोलाको जुन टाटा डुबेको छ यो बिचैमा डुबेको कारणले गर्दाखेरि चाहिँ त्यो टाटाको रेजिस्ट्रेसन डिटेल र के माल लिएर आएको थियो त्योहरू पत्तो गर्न सकिएको छैन। पूर्वानुमान लगाएअनुसार प्रोब्याब्ली यो टाटामा लोडेड सामान हुनुपर्छ, त्यसले गर्दा यो टाटा बगाउन सकेको छैन खोलाले पनि। त्यस्तो एउटा पूर्वानुमान मतलब प्रोबेबिलिटी रम्फू थानाले गेस गरेको छ र कृपा गरेर जो पनि मालिक हुनुहुन्छ उहाँको ड्राइभर या त टाटा गत 2 दिनदेखि आएको छैन भने तत्कालै रम्फू थानामा तपाईँहरूले सम्पर्क गर्नुहोस् भनेर आग्रह गरेको छन् रम्फू थाना प्रहरीले। र यो भिडियो तपाईँहरूले चारैपट्टि कृपा गरेर सेयर गरिदिनुहोस् ताकि अनुमान लाउन सकिन्छ कि यो टाटा कसको हो भनेर।